नमस्ते, म हजुरहरुकै कुमारी आमा ढिलै भयो पनि उपस्थित भएकी छु। मैले आज सेफेली बनाएर देखाउँदै छु। हजुरहरुले सुरुबाट अन्तिमसम्म एकदम माया गरेर हेर्दिनु होला है कुमारी आमालाई। सेफेली बनाउनको लागि 600 ग्राम कुखुराको मासु लिन्छु। यो दुईटा केटा प्याज काटेर मसिनो गरेर ल्याएकी छु। यो अदुवा लसुन थिचेर राखेकी छु। खुर्सानी एउटा काटेर राखेकी छु। यो मैदा हो, 1 बोल मैदा। यो 1 मोल आटा। यो इस, यो मरिच हो, यो कालो मरिचको धुलो हो। यो जिरा र धनियाको पाउडर हो। यो बेसार हो। यो मिट मसला हो। यो गरम मसला, यो खुर्सानी, यो नुन। सेफेलीको लागि मैले पिठो मुट्न जाँदैछु। यो इस मैदा र आटा राखेँ अनि इस राखेँ। हल्का थोरै नुन राखेँ। यो पानी, थोरै थोरै पानी राखेर मल्नुपर्छ। पिठो राम्रोसँग माडिएको छ। इस हालेकी छु मैले त। इस हालेर बनायो भने चमचम बिरेड खाए जस्तो हुन्छ। तर इस छैन भने नहाले नि हुन्छ है। इस नपाए नहाले नि हुन्छ। अब यो राम्रोसँग माडिएको छ। मैले अब यो रेस्ट गर्नको लागि मैले एकदम हावा नजाने भाँडामा छोपेर राखेको छु। किमा बनाउनको लागि भाँडा अघि नै तताएर मैले तेल राखेकी थिएँ। यो प्याज हालेपछि यो प्याज राम्रोसँग भुट्नुपर्छ। यसरी चलाइ चलाइ हाम्रो प्याज राम्रोसँग भुटिएको छ। यो लसुन र अदुवा थिचेर राखेको मैले त्यो राख्न लागि छु। प्याज लसुन अदुवा राम्रोसँग भुटिएको छ। मैले खुर्सानी राख्न लागेकी छु। खुर्सानी राखेर मैले एकैछिन फुटेँ। अब मैले किमा राख्न लागि छु। यसलाई चलाइ चलाइ पकाउनु होला। यसरी चलाइ चलाइ पकाएपछि राम्रो भएपछि अनि मरमसला राखी तल आउँछ। राम्रोसँग भुटेर मैले मासुबाट निक्लने पानी सुकिसकेको छ। चबानु भएको छ। मैले सुरुमा बेसार राखेँ। नुन राख्न लाएँ। मैले 1 चम्चा नुन राखेको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार नुन राख्नु होला। नुन राखेर राम्रोसँग भुटिएको छ। मसला राख्न लाएँ। जिरा धनियाको पाउडर,
यो गरम मसला हो, यो खुर्सानीको पाउडर हो, यो मरिचको धुलो हो, यो मिट मसला हो, यो मिट मसला राखेपछि एकैछिन छोपिदिनुपर्छ, नत्र यसको बास्ना उडेर जान्छ। मिट मसला राखेपछि एकैछिन छोपेर पकाएँ मैले। अब मैले यता हरियो परियो राख्नलाई छु। यो थोरै धनियाको पत्ता अनि पदिनाको पत्ता अनि साग हरियो परियाको लागि। एकैछिन यो परपर भुटेर एकैछिन पकाएपछि हाम्रो किमा तयार हुन्छ। हाम्रो किमा अब तयार भयो। अब मैले ग्यास अफ गर्न गएँ अनि मैले अब पिठो बेल्नपट्टि लागेँ। पिठो राम्रो भयो रहेछ, राम्रो भएछ। मैले अब सेफेलीको रोटी बनाउन लाएँ। यसलाई गोलो गरेर बेल्नुपर्छ, गोलो बनाउनुपर्छ। गोलो भएको छ। हामीले यसमा किमा राख्न लागेका छौँ। किमा यसरी अँठाएर बन्द गर्नुपर्छ यसलाई। यसै गरी मैले अर्को पनि बेल्दैछु। मैले त सेफेली तयार बनाएकी छु। फ्राई गर्नको लागि तयार ठ्याक्कै रेडी पारेकी छु। मैले यता तेल तताएर राखेकी छु। अब तेल तातेपछि फ्राई गर्ने हो। हाम्रो तेल तातिसकेको छ। मैले अब सेफेली फ्राई गर्न लागेको छु।
सानो ग्यास गरेर फ्राई गर्नु होला। एकैपट्टि अब रातो भयो होला जस्तो लाग्यो भने यसरी फर्काइदिनु होला। यो बटरेको डोरो पाकेको छ कि पाकेको छैन ख्याल गर्नु होला। यसरी 2-3 चोटि फर्काइ पकाएपछि यो डोरो पाक्छ। हाम्रो पहिलो लड पकाएको अहिले पहिलो लड पकाएको राम्रो भएको छ। मैले अब उतार्न लाएँ। दोस्रो लडको सेफेली नि फर्काइ पकाइ चाहिँ मैले राम्रोसँग पाकेको छ। राम्रो भएको छ सेफेली। सेफेली बनाउने तरिका यसरी नै हो। हजुरहरूले नि घर बनाएर खानु होला। कस्तो बन्छ कमेन्ट बक्समा लेखिदिनु होला। भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मेरो यो सेफेली बनाएको 15 दिन जति भयो। मेरो दाँत दुखेको कारणले मुखले बोल्नु नभएर मैले राखेकी थिइनँ। मलाई अहिले सन्चो भएर मैले राखेकी छु। हजुरहरूले यो सेफेली बनाउन सजिलो हुन्छ, सजिलो तरिकाले बनाउन मिल्छ। हजुरहरूले नि बनाएर खानु होला। अनि लाइक सेयर कमेन्ट गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब पनि गर्नु होला। हजुरहरूले मैले ढिलो हाले पनि राम्रोसँग हेरिदिनु होला। हस्, नमस्कार।